नमस्ते, एक्युएन ओल्ड च्यानल आज पनि तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर प्रस्तुत भइसकेको छ र आज हामीले तपाईँहरूलाई नेप्सेको टेक्निकल एनालिसिस प्राविधिक विश्लेषण कसरी गर्ने भन्ने विषयमा इन्डिकेटरहरू प्रयोग गरेर कसरी चाहिँ हामी ट्रेड डिसिजन लिन सक्छौँ भन्ने कुरा तपाईँलाई सपोर्ट हुने उद्देश्यले आज हामीले यामएससिडी म्याग्डी सम्बन्धी सामान्य जानकारी सहितको एउटा भिडियो तयार गर्दैछौँ। कृपया अहिलेसम्म यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने एक्वियन ओल्ड च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेको साथीहरूले हाम्रो भिडियोहरू सेयर गर्न नभुल्नुहोला। यति भन्दै हामी सबभन्दा पहिला एमएससिडीको विषयमा सामान्य जानकारी लिउँ। आज हामीले हेर्न गएको इन्डिकेटर र संसारमा सबभन्दा धेरै प्रयोग हुने मध्येको एउटा इन्डिकेटर यामएससिडी, जसलाई म्याग्डी पनि भन्ने गरिन्छ, हामी म्याग्डीको विषयमा सामान्य जानकारी र यसलाई चार्टमा राखेर अनि कसरी ट्रेड डिसिजन लिने भन्ने विषयमा हामी सरसर्ती भिडियोमा हेर्दै जानेछौँ। सबभन्दा पहिला यामएससिडीको विषयमा केही जानकारी लिउँ। र यामएससिडी भन्नाले तपाईँको चाहिँ मुभिङ एभरेज कन्भर्जेन्स एन्ड डाइभर्जेन्स भन्ने भनेर बुझिन्छ, अर्थात् मुभिङ एभरेज कन्भर्जेन्स एन्ड डाइभर्जेन्सको सर्टकट फर्म नै यामएससिडी हो र जसलाई म्याग्डी पनि भन्ने गरिन्छ। र म्याग्डीमा तपाईँको चाहिँ दुईवटा मुभिङ एभरेज पिरियडहरू लिइने गरिन्छ र सामान्यतया तपाईँको चाहिँ 12 पिरियड मुभिङ एभरेज र 26 पिरियड मुभिङ एभरेजको डिफ्रेन्सबाट एउटा लाइन बन्छ, जुन लाइनलाई नै तपाईँको चाहिँ यामएससिडी लाइन भन्ने गरिन्छ। फेरि पनि ध्यान दिनुहोला, 12 पिरियड मुभिङ एभरेज र 26 पिरियड मुभिङ एभरेजको फरकको एउटा लाइन बन्छ, जुन लाइनलाई यामएससिडीमा यामएससिडी लाइन भन्ने गरिन्छ। र त्यसै गरी तपाईँको चाहिँ एउटा अर्को हुन्छ एमएससिडीमा सिग्नल लाइन अर्थात् ट्रिगर लाइन, जुन 12 पिरियड मुभिङ एभरेज र 26 पिरियड मुभिङ एभरेजको फरक थियो, त्यो फरकको 9 पिरियडको स्मुदिङ मुभिङ एभरेजले एउटा फेरि नयाँ लाइन बन्छ, जसलाई सिग्नल लाइन अर्थात् ट्रिगर लाइन भनिन्छ। र अलिकति दुई तिनवटा कुरासँगै आएको अलिक कन्फ्युज हुन सक्नुहुन्छ, म फेरि एकचोटि रिभिजन गर्छु। मुभिङ एभरेज कन्भर्जेन्स एन्ड डाइभर्जेन्सको सर्टकट फर्म यामएससिडी हो, जसलाई म्याग्डी पनि भन्ने गरिन्छ। र म्याग्डीमा दुईवटा लाइन हुन्छ, एउटा यामएससिडी लाइन र एउटा ट्रिगर लाइन। यामएससिडी लाइन तपाईँको चाहिँ 12 पिरियड मुभिङ एभरेज र 26 पिरियड मुभिङ एभरेजको फरकबाट फरक फरकहरू जोड्दा एउटा लाइन बन्छ, जसलाई यामएससिडी लाइन भनिन्छ। र 12 पिरियड र 26 पिरियड मुभिङ एभरेजको फरकको फेरि 9 पिरियडको मुभिङ एभरेज लिइन्छ, जसलाई चाहिँ सिग्नल लाइन अर्थात् ट्रिगर लाइन भन्ने गरिन्छ। र अब हामी रियल चार्टमा यामएससिडी कसरी राख्ने र अनि तपाईँको चाहिँ यसको ट्रेडिसन कसरी लिने भन्ने विषयमा जाउँ, जुन हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा छ। र अहिले नेपालमा तपाईँको चाहिँ सबैको पहुँचमा पुग्न सक्ने एउटा साइट छ, जुन साइटबाट हामी नेप्सेमा सूचीकृत भएका सम्पूर्ण कम्पनीहरूको तपाईँको चाहिँ इन्डिभिजुअल्ली एनालिसिस गर्न सक्छौँ। हामीलाई इन्डिभिजुअल कम्पनीहरूको एनालिसिस कसरी गर् हुन्छ, चार्ट कहाँ हुन्छ भन्ने किसिमको जिज्ञासाहरू पनि आइराखेको छ। र यो साइट अब तपाईँलाई लगभग याद पनि भइसक्यो होला, www.nepsecchart.com nepsecchart.com गरेर इन्ट्री गऱ्यौँ भने यो वेबसाइटभित्र हामी नेप्से लगायत सम्पूर्ण कम्पनीहरूको चार्ट अर्थात् सब इन्डेक्सको चार्ट पनि हेर्न सक्छौँ nepsecchart.com। र सुरुमा जुन चार्ट आउँछ त्यो नेपाल स्टक एक्सचेन्ज नेप्सेको इन्डेक्सको साइट चाहिँ तपाईँको चार्ट हो, र हामी सदा चाहिँ प्राइस क्यान्डलहरूलाई सजिलै हेर्न सकियोस् भन्ने उद्देश्यले तपाईँको चाहिँ भोल्युमलाई हटाइदिन्छौँ। र हामीसँग उपलब्ध यो चार्ट चाहिँ तपाईँको के अरे नेप्सेको चार्ट हो, र यो चार्टलाई राम्रोसँग हेर्नको लागि तपाईँहरू मोबाइलबाट प्रयोग गर्नुभएको चाहिँ मोबाइलमा त्यति राम्ररी तपाईँको चाहिँ यो सबै अप्सनहरू डिस्प्ले भएको हुँदैन, र तपाईँको चाहिँ विशेष गरी कम्प्युटर र ल्यापटपमा रहने साथीहरूलाई चाहिँ फुल स्क्रिन यो सबै अप्सनहरू देखिने भएकोले एनालिसिस गर्न सजिलो हुन्छ, यति चाहिँ ध्यान दिनुहोला। र हामी सबभन्दा पहिला यसरी नेप्सेको चार्ट हाम्रो अगाडि आइसकेको छ र नेप्से लेखेको ठाउँमा अब कम्पनीहरूको चार्ट कसरी हेर्ने भन्ने विषयमा पनि अलिकति जानकारी लिउँ। नेप्से लेखेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले टाइप गर्न सक्नुहुन्छ। अब त्यहाँ तपाईँले अल्फाबेटिकल्ली कुन कम्पनी खोज्दै हुनुहुन्छ, जस्तो तपाईँलाई अब ब्याङ्क अफ काठमाडौँ खोज्न पऱ्यो भने बी गर्नुभयो भने बीबाट आउने सबै कम्पनीहरूको लिस्ट आउँछ, र त्यसै गरी ब्याङ्क अफ काठमाडौँ भनेर टाइप गर्नुभयो भने यहाँ चाहिँ बिओकेएल अर्थात् ब्याङ्क अफ काठमाडौँ भनेर आयो। अब हामीले यहाँ क्लिक गऱ्यौँ भने एकछिन चार्ट लोड हुँदैछ, हो
र यो जुन चार्ट लोड हुन्छ यो चार्ट नै तपाईँको के हो त ब्याङ्क अफ काठमाडौँ बिओके को चार्ट हो र यहाँ बिओकेएल डी अर्थात् यो डी भनेको डेली चार्ट हो यो ध्यान दिनुहोला र तपाईँहरूले यो चार्टलाई तपाईँहरू लाइभ मार्केट भएको बेला एक मिनट चार्ट पाँच मिनट चार्ट दस मिनट चार्ट पन्ध्र मिनट तिस मिनट एक घन्टाको पनि चार्ट हुन्छ टाइम फ्रेम र त्यसरी डेली विकली र मन्थली चार्ट पनि हेर्न सक्नुहुन्छ तपाईँहरू र नर्मल्ली हामी डेली चार्टमा एनालिसिस हेर्छौँ र अब यो हाम्रो अगाडि अहिले स्क्रिनमा आएको चार्ट हो ब्याङ्क अफ काठमाडौँ लिमिटेडको। अब हामी जाउँ, म यो नेप्सेको वेबसाइट नेप्से चार्ट डट कमको पुरा प्रयोग कसरी गर्ने भन्ने विषयमा तपाईँहरूलाई चाहिँ कहाँ कहाँ के छ भन्ने विषयमा आउने सिरिजहरूमा एजुकेसनल सिरिजमा जोड्दै जानेछु। आज हामी एमएससिडी सम्बन्धी भिडियो बनाइरहेकोले म ढिलो नगरी तपाईँलाई एमएससिडी अब कसरी प्लट गर्ने चार्टमा भन्नेतिर लैजान्छु। तपाईँले बिओकेएल वान डी यसरी हेर्दै जानुभयो भने यहाँनिर चाहिँ तपाईँको के अरे यहाँनिर तपाईँले एउटा वेब देख्नुहुन्छ र जहाँ क्लिक गर्नुभयो भने इन्डिकेटर्स स्ल्यास भनेर आइरहेछ हो, यहाँ क्लिक गर्नुभयो भने यी विभिन्न यहाँ चाहिँ अल्फाबेटिकल्ली तपाईँले लिस्ट देख्न सक्नुहुन्छ। यो सबै इन्डिकेटरहरू हो, यो सबै इन्डिकेटरहरूको आफ्नै प्रयोग छ, आफ्नै किसिमको ट्रेडिङ स्ट्राटेजीहरू छ र यहाँ सर्च बक्समा तपाईँले यसरी हेर्दै गएर तलतिर माउस लिन लिँदै जानुभयो भने यामको लाइनमा तपाईँहरूले चाहिँ याम एसिडी भनेर देख्न सक्नुहुन्छ वा तपाईँले यसलाई चाँडै नै खोज्नु छ भने यसरी सिधै यहाँनिर चाहिँ सरी यहाँ इन्डिकेटरहरूको उसमा क्लिक गरेर सर्चमा सिधै एमएसिडी लेख्नुभयो भने पनि हुन्छ र एमएसिडी लेख्दा आउँछ र यसलाई क्लिक गर्नुभयो, अब तल आइसकेको छ हेर्नु होला हो, यो जुन आयो यसलाई नै एमएसिडी इन्डिकेटर भन्ने गरिन्छ र इन्डिकेटरको विषयमा अघि मैले भनेको चिजहरू हेरौँ। यहाँ तपाईँको चाहिँ 12:26 क्लोज 9 भनेर देख्नुहुन्छ र यसलाई अझ हेरौँ। यहाँ तपाईँको सेटिङ अप्सनमा फर्मेटमा क्लिक गऱ्यो भने फास्ट लेन्थ 12 अर्थात् यो चाहिँ 12 पिरियड मुभिङ एभरेजको कुरा भयो, यो भ्यालु हामी चेन्ज गर्न सक्छौँ यसलाई चाहिँ हाम्रो आवश्यकता अनुसार 1, 2, 3, 4, 5 तपाईँ जति पनि राख्न सक्नुहुन्छ। त्यसरी स्लो लेन्थ 26 र यो भयो र यहाँ ध्यान दिनुपर्ने कुरा फास्ट लेन्थमा तपाईँहरूले कम एभरेजको मुभिङ कम पिरियडको मुभिङ एभरेज राख्नुपर्ने हुन्छ भने स्लो लेन्थमा बढी पिरियडको मुभिङ एभरेज राख्नुहोला। दुईवटा मुभिङ एभरेजको तपाईँको कन्भर्जेन्स र डिभर्जेन्स नै एमएससिडी हो र बाई डिफल्ट तपाईँको 12 र 26 यो ग्लोबल्ली धेरै प्रयोग गर्ने भ्यालु हो र यसमा हार्ड एन्ड फास्ट रुल 12 इन 26 नै प्रयोग गर्नुपर्छ भन्ने छैन, यसमा तपाईँहरूले आफ्नो सुविधा अनुसार चेन्ज गर्न सक्नुहुन्छ तर एउटा स्ट्यान्डर्ड प्र्याक्टिस चाहिँ 20:12:6 नै गरिन्छ र यसरी 12 पिरियड र 26 पिरियडको डिफ्रेन्सबाट जुन लाइन बन्छ जसलाई हामी चाहिँ एमएसिडी लाइन भन्छौँ र यहाँ चार्टमा देखेको निलो लाइन जस्तो मैले एमएसिडी हटाइदियो भने निलो लाइन हट्छ र तपाईँको चाहिँ ध्यान दिनुहोला। अब तपाईँको चाहिँ यो जुन 12 पिरियड र 26 पिरियडको डिफ्रेन्सबाट आउने लाइन छ यो लाइन नै एमएसडी लाइन हो अर्थात् हाम्रो चार्टको जुन निलो लाइन ब्लु कलरको लाइन छ त्यो एमएसडी लाइन हो र त्यसरी अर्को छ सिग्नल लाइन, यो तपाईँको चाहिँ एमएसडी लाइनको 9 पिरियड मुभिङ एभरेजबाट एउटा अर्को लाइन जेनेरेट गरिन्छ जुन लाइनलाई सिग्नल लाइन भनिन्छ र यसरी एमएसडी लाइन र सिग्नल लाइनको रिलेसनको आधारमा एमएसडीमा ट्रेडिसनल लिने गरिन्छ। अब हामी सरी अब हेरौँ एमएससिडीको पहिलो ट्रेड सिग्नल अर्थात् एमएससिडीलाई प्रयोगमा गर्ने सबभन्दा पहिलो एउटा चाहिँ तपाईँको चाहिँ के अरे ट्रेडिङ स्ट्राटेजीमा क्रस ओभर भन्ने गरिन्छ, जसलाई क्रस ओभर एक नम्बरमा प्रयोग हुने भनेको चाहिँ क्रस ओभर हो। एमएससिडी लाइनले तपाईँको चाहिँ सिग्नल लाइनलाई क्रस ओभर अर्थात् क्रस डाउन गरेमा ट्रेड सिग्नल जेनेरेट हुने गर्छ। जस्तो हामी हेर्दैछौँ रिसेन्ट सिग्नल हेरौँ, ब्याङ्क अफ काठमाडौँमा यतिखेर 22 सिग्नल छ एमएससिडीमा, कहाँनिर भन्दा तपाईँको चाहिँ यहाँनिर हेरौँ, यहाँनिर हेर्नुभयो भने तपाईँको चाहिँ एमएससिडी लाइन अर्थात् ब्लु लाइन सिग्नल लाइनभन्दा तलदेखि माथितिर गएको छ। यसरी तपाईँको चाहिँ ब्लु लाइनले अर्थात् एमएससिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर क्रस गर्छ भने त्यसलाई चाहिँ एमएससिडी अनुसार बाई सिग्नल भनेर भन्ने गरिन्छ। एमएससिडी ब्लु लाइनले सिग्नल लाइन र रेड लाइनलाई तलदेखि माथितिर काट्दा अर्थात् क्रस गर्दा बाई सिग्नल जेनेरेट हुन्छ र ब्याङ्क अफ काठमाडौँको तपाईँको चाहिँ बाई सिग्नल जेनेरेट छ र बाई सिग्नल रनिङ छ र यहाँ ब्याङ्क अफ काठमाडौँले तपाईँको चाहिँ फेब्रुअरी 17 तारिकै आरआरीमा बाई सिग्नल दिइसकेको थियो। र त्यसै गरी अर्को हेरौँ सेल सिग्नल चाहिँ यसको अपोजिट, यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ
सरी माथि नै प्लट भएछ चार्टमा। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू सेल सिग्नल, जहाँ चाहिँ एमएससिडी लाइनले सिग्नल लाइनलाई माथिबाट तलतिर क्रस गरेको छ। एमएससिडी लाइनले सिग्नल लाइनलाई माथिबाट तलतिर क्रस गर्छ भने सेल सिग्नल जेनेरेट हुन्छ, र त्यसै गरी एमएससिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर क्रस गर्छ भने बाई सिग्नल जेनेरेट हुन्छ। यो चाहिँ सेल सिग्नल हो, जहाँ चाहिँ एमएससिडी लाइनले सिग्नल लाइनलाई माथिदेखि तलतिर क्रस गरेको छ, र त्यसै गरी यो चाहिँ तपाईँको अहिले रिसेन्ट चाहिँ बाई सिग्नल हो, बाई सिग्नल, जहाँ चाहिँ एमएससिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर क्रस गरेको छ। र एमएससिडीमा सबभन्दा धेरै प्रयोग हुने तपाईँको सिग्नलमध्ये एउटा सिग्नल, एमएससिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर क्रस गर्छ भने बाई सिग्नल जेनेरेट भएको मानिन्छ, र त्यसै गरी एमएससिडी लाइनले सिग्नल लाइनलाई माथिदेखि तलतिर क्रस डाउन गर्छ भने त्यसलाई सेल सिग्नल जेनेरेट भएको मानिन्छ। र त्यस गरी हामी अरू पनि हेर्छौँ, जस्तो यहाँनिर तपाईँको चाहिँ एउटा बाई सिग्नल जेनेरेट भएको छ ब्याङ्क अफ काठमाडौँको, त्यसै गरी तपाईँको चाहिँ यहाँनिर सेल सिग्नल जेनेरेट भएको छ। यसरी चार्ट हेर्दै जानुहुन्छ भने बाई सेल सिग्नल जेनेरेट हुँदै जान्छ। र एउटा ध्यान दिनुपर्ने कुरा के छ भने कुनै पनि इन्डिकेटरले बाई वा सेल सिग्नल जेनेरेट गरिसक्ने बित्तिकै प्राइस तपाईँको चाहिँ त्यही डाइरेक्सनमा कन्टिन्यू जान्छ भने चाहिँ हुँदैन। र हामीले पहिला लाइभ चार्टहरूको एनालिसिस नै भनिसकेका छौँ, प्राइस बढ्दा पनि तपाईँको चाहिँ घटबड हुँदै बढ्छ भने, र घट्दा पनि घटबड हुँदै घट्छ, र निरन्तर घटिरहने वा निरन्तर बढिरहने भन्ने चाहिँ हुँदैन बजारमा। तर समग्र डाइरेक्सन चाहिँ कता गइरहेछ भन्ने कुरा चाहिँ इन्डिकेटरहरू हेरेर हामी क्लियर लिन सक्छौँ। जस्तो अहिले ब्याङ्क अफ काठमाडौँको पनि तपाईँको चाहिँ बाई सिग्नल दियो, तर प्राइस चाहिँ यहाँ घटिरहेको थियो, फेरि तपाईँको चाहिँ अहिले बढ्ने स्थितिमा देखिरहेछ ब्याङ्क अफ काठमाडौँको। एमएससिडीले भने बाई सिग्नल कन्टिन्युटी नै दिइराखेको छ। र यसरी हामीले सबभन्दा पहिला हेऱ्यौँ एमएससिडीमा सबभन्दा धेरै प्रयोग हुने एउटा सिग्नल हो क्रस ओभर सिग्नल, जहाँ चाहिँ तपाईँको के हो त भन्दा एमएससिडी लाइनले सिग्नल लाइनलाई माथिदेखि तल क्रस डाउन गर्यो भने, जस्तो यहाँनिर गर्यो भने सेल सिग्नल जेनेरेट हुन्छ, र त्यसै गरी एमएससिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर क्रस गर्दा बाई सिग्नल जेनेरेट हुन्छ। र हामीले यसरी एमएससिडी अनुसार बाहिर सेल सिग्नल कसरी जेनेरेट हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। त्यसै गरी एमएससिडीमा अर्को एउटा महत्त्वपूर्ण तपाईँको चाहिँ के अरे प्याटर्न छ, जुन प्याटर्नलाई जिरो क्रस भन्ने गरिन्छ। दोस्रो प्याटर्न चाहिँ अर्को भनेको तपाईँको चाहिँ जिरो क्रस, एमएससिडी लाइनले जिरोको लेभल क्रस गर्दा पनि तपाईँको चाहिँ अझ ट्रेन्ड फ्लोइङ गरिन्छ। जस्तो तपाईँको चाहिँ यहाँनिर यो हिस्टोग्रामहरू हेर्नु भने हिस्टोग्राम चाहिँ घरि तलतिर फर्केको घरि माथितिर फर्केको तपाईँहरू देख्न सक्नुहुन्छ, र यसको बेस पोइन्ट हेर्नुहुन्छ भने जिरो हुन्छ, यसको बेस पोइन्ट चाहिँ जिरो हुन्छ। ठ्याक्क जिरोबाट चाहिँ हिस्टोग्राम कि माथितिर फर्कन्छ कि पोजिटिभ टर्न हुन्छ कि नेगेटिभ टर्न हुन्छ, यो ध्यान दिनुहोला। र यसरी एमएससिडी लाइनले जिरोको लाइनलाई तलदेखि माथितिर काट्यो भने, जस्तो यहाँनिर छ तपाईँको चाहिँ, अर्को प्रयोग हुने एउटा तपाईँको चाहिँ यो चाहिँ अझै अलिकति तपाईँको चाहिँ एकदमै कन्फर्म ट्रेड गर्नेहरू यो चाहिँ ढिलो गरी जेनेरेट हुन्छ, र तपाईँको चाहिँ एकदम रिस्क कम लिन्छु भन्नेहरूले चाहिँ यो किसिमको सिग्नल पनि फ्लो गर्न सक्नुहुन्छ। जब एमएससिडी लाइनले तपाईँको चाहिँ नेगेटिभ जोनबाट जिरो लाइनलाई क्रस गर्छ, एमएससिडी लाइन नेगेटिभबाट पोजिटिभ लाइनतिर जान्छ भने त्यसलाई चाहिँ जिरो क्रस सिग्नल भनिन्छ। र यसरी तपाईँको चाहिँ एमएससिडी लाइन नेगेटिभ जोनबाट पोजिटिभ जोनतिर गयो भने बाई सिग्नल जेनेरेट भएको मानिन्छ। यो प्याटर्न अनुसार यहाँनिर चाहिँ बाई जेनेरेट भएको छ, जिरो क्रसओभरको हामी जिरो क्रसको कुरा गर्दैछौँ। जतिखेर एमएससिडी लाइनले जिरोको लेभल भ्यालु चाहिँ जिरो लेभल वा एमएससिडी लाइन पोजिटिभ टर्न हुन्छ नेगेटिभबाट, त्यतिखेर पनि बाई सिग्नल जेनेरेट भएको मानिन्छ। र त्यसै गरी तपाईँको चाहिँ एमएससिडी लाइन पोजिटिभ जोनबाट, जस्तो यहाँनिर तपाईँको चाहिँ पोजिटिभ जोनबाट नेगेटिभ जोनमा जान्छ, अर्थात् नेगेटिभ भ्यालुमा जान्छ भने जिरोको लेभल क्रस गरेर फेरि नेगेटिभ जोनमा जान्छ भने त्यतिखेर सेल सिग्नल हुन्छ। र दोस्रो लिने भनेको जिरो क्रस, एमएससिडी लाइन नेगेटिभ जोनबाट पोजिटिभ जोनमा जान्छ जिरो क्रस गरेर भने त्यसलाई बाई सिग्नल मानिन्छ, र त्यसै गरी एमएससिडी लाइन चाहिँ पोजिटिभ भ्यालुबाट नेगेटिभ भ्यालुमा इन्ट्री गर्छ भने त्यसलाई सेल सिग्नल मानिन्छ, जसलाई जिरो क्रस भन्ने गरिन्छ। र हामीले दुईवटा प्याटर्नहरू, एउटा एमएससिडी लाइन क्रस ओभर र अर्को जिरो क्रस।
त्यसै गरी एमएससिडीमा एउटा अर्को लिने महत्त्वपूर्ण प्याटर्न भनेको तपाईँको चाहिँ पुल ब्याक हो, र हामी पुल ब्याक के अरे तपाईँको चाहिँ इन्डिकेटर हेरौँ। तेस्रो अर्को लिने भनेको पुल ब्याक हो, र पुल ब्याक अलिकति तपाईँको चाहिँ एडभान्स लेभल पनि हो, र तर सरसर्ती हेर्न सक्छ हामी पुल ब्याक तपाईँको चाहिँ इन्डिकेटर कसरी युज गर्ने भन्ने समयमा। तेस्रो भनेको तपाईँको चाहिँ पुल ब्याक प्याटर्न, र यो पनि अर्को तपाईँको चाहिँ एउटा रमाइलो प्याटर्न हो एमएसडीको चाहिँ। जस्तो यहाँनिर हेरौँ तपाईँको चाहिँ, यहाँ चाहिँ एमएसडीले बाई सिग्नल जेनेरेट गरेको छ, यहाँनिर एमएसडीले बाई सिग्नल जेनेरेट गरेको छ। एमएसडी लाइन चाहिँ सिग्नल लाइनमा, सिग्नल लाइनको तलदेखि माथितिर क्रस भएको छ, बाई सिग्नल जेनेरेट गर्यो, र बाई सिग्नल जेनेरेट हुँदा हुँदै तपाईँको चाहिँ यहाँनिर एमएसडी लाइन चाहिँ फेरि तपाईँको चाहिँ सिग्नल लाइन सँगसँगै नजिक आइपुग्यो, सिग्नल लाइनसँगै तपाईँको चाहिँ टच भयो र फेरि बाईतिरै फर्क्यो, र यसरी बाईबाट सेलतिर आउन खोजेर सेलमा नगइकन फेरि बाईतिर फर्क्यो भने, अर्थात् तपाईँको चाहिँ सेलबाट बाईतिर जान खोजेर फेरि सेलतिर नै फर्क्यो भने तपाईँको चाहिँ त्यसलाई पुल ब्याक प्याटर्न भन्ने गरिन्छ। र यहाँनिर चाहिँ तपाईँको पुल ब्याक प्याटर्न छ, यो चाहिँ अहिले हामीले हेरेर खोजेको मेन प्याटर्न चाहिँ यो हो, त्यही भएर म त्यो ठाउँलाई मात्र हाइलाइट गर्छु। यो चाहिँ जस्तो यहाँ चाहिँ बाई पुल ब्याक हो, यो चाहिँ तपाईँको बाई सिग्नल दियो सुरुमा, त्यहाँदेखि फेरि सेलतिर जान खोज्यो, तर फेरि तपाईँको चाहिँ बाईतिर नै बााउन्स भने यसलाई पुल ब्याक प्याटर्न भनिन्छ, र यो पनि एमएसडीमा अत्यन्त धेरै प्रयोग गरिने प्याटर्नमध्येको एउटा प्याटर्न हो पुल ब्याक प्याटर्न। यहाँनिर हामी बाई पुल ब्याक प्याटर्न देख्न सक्छौँ, यहाँ जेनेरेट भएको प्याटर्न हो बाई पुल ब्याक प्याटर्न, यो चाहिँ बाई पुल ब्याक भएको छ यहाँनिर चाहिँ। र त्यसै गरी अर्को तपाईँको चाहिँ जस्तो यहाँनिर हामी हेर्न सक्छौँ, एमएसडीले सेल सिग्नल दियो यो एरियामा चाहिँ, एमएसडीले सेल सिग्नल जेनेरेट गर्यो, यहाँनिर हेर्नुहुन्छ भने सेललाई अझ अलिकति फरक कलर गरौँ, कन्फ्युजन अझै नहोस्, यहाँनिर सेल सिग्नल जेनेरेट भयो तपाईँको चाहिँ, र एमएसडी सेलमा गइरह्यो, फेरि यहाँनिर बाईतिर फर्कन खोज्यो, बाईतिर नफर्किकन फेरि सेलतिर नै गयो, र यहाँ पनि एउटा पुलब्याक जेनेरेट प्याटर्न जेनेरेट गर्यो यसले यहाँनिर चाहिँ हो, र यो चाहिँ हो तपाईँको सेल पुलब्याक। र यसरी एमएसडीलाई राम्रोसँग चिन्न सकियो भने यसका धेरैवटा प्याटर्नहरू छन्, जुन प्याटर्न अनुसार हामी मल्टिपल ट्रेड अपर्च्युनिटीहरू देख्दै जान सक्छौँ मार्केटमा। र अहिलेसम्म हामीले तिनवटा प्याटर्नहरू, एउटा चाहिँ क्रसओभर प्याटर्न जहाँ चाहिँ एमएसडी लाइनले सिग्नल लाइनलाई क्रस गर्दा पनि ट्रेड सिग्नल जेनेरेट हुन्छ, र दोस्रो हामीले जिरो क्रस हेऱ्यौँ जहाँ चाहिँ एमएसडी लाइनले जिरोलाई नेगेटिभबाट पोजिटिभतिर क्रस गर्दा वा पोजिटिभबाट नेगेटिभतिर क्रस गर्दा पनि सेल सिग्नल जेनेरेट सरी ट्रेड सिग्नल जेनेरेट हुन्छ। र त्यसै गरी अर्को हामीले पुल ब्याक, एउटा सिग्नल दिएर रिभर्स हुन खोज्नु तर रिभर्स नभइकन फेरि त्यही सिग्नल कन्टिन्युटी गर्नुलाई पुल ब्याक प्याटर्न भनिन्छ। जस्तो यहाँनिर बाई सिग्नल दियो, सेलतिर आउन खोज्यो तर सेल नभइकन फेरि बाईतिर गयो भने यो चाहिँ बाई पुल ब्याक प्याटर्न भन्यो, र त्यसै गरी यहाँनिर सेल सिग्नल दियो र तपाईँको चाहिँ बजार बाईतिर प्रवेश गर्न खोज्यो, फेरि बाई कन्फर्म नभइकनै तपाईँको चाहिँ सेलतिर रिटर्न भयो, यसलाई सेल पुल ब्याक भन्ने गरिन्छ। यसरी हामीले तिनवटा महत्त्वपूर्ण प्याटर्नहरू हेऱ्यौँ, क्रसओभर प्याटर्न, जिरो क्रस प्याटर्न र पुल ब्याक प्याटर्न। र अर्को तपाईँको चाहिँ एमएसडीमा तपाईँको धेरै प्रयोग हुने प्याटर्नमध्येको एउटा प्याटर्न हो डाइभर्जेन्स प्याटर्न, र जसलाई तपाईँको चाहिँ पनि धेरै प्रयोग गरिन्छ। र जस्तो हामी तपाईँको चाहिँ डाइभर्जेन्स प्याटर्नतिर जाउँ, र जस्तो तपाईँको चाहिँ ब्याङ्किङ इन्डेक्स हेरौँ रिसेन्ट कमर्सियल ब्याङ्कहरू, र जस्तो तपाईँको चाहिँ यो अहिले हामीले हेर्दै गरेको चार्ट चाहिँ ब्याङ्किङ इन्डेक्सको चार्ट हो, कमर्सियल ब्याङ्कहरूको इन्डेक्स। र डाइभर्जेन्स प्याटर्न भनेको तपाईँको चाहिँ लाई चिन्नलाई सजिलो छ, यो पनि केही गाह्रो छैन, तपाईँको चाहिँ यहाँनिर ध्यान दिनुहोला, प्राइसले एउटा लो बनायो यहाँनिर, यसलाई अझ तपाईँको चाहिँ हेर्न सजिलोको लागि केही सङ्केतहरू राख्दै जाउँ,
यहाँनिर एउटा लो बनायो प्राइसले, त्यो अहिले हामीले हेर्दै गरेको तपाईँको चाहिँ के अरे ब्याङ्किङ इन्डेक्सको हो, कमर्सियल ब्याङ्कहरूको। र त्यसै गरी पछिल्लो समयमा तपाईँको चाहिँ यहाँ अर्को लो बनायो, यो एरियामा लो बनाएर अहिले अलिकति माथिर जान खोजिरह कि भन्ने जस्तो चाहिँ देखिरहेछ, तर कन्फर्मेसन अझै आउने दिनहरूमा हेरौँला। र दुईवटा लो स्पष्ट देख्न सक्छौँ हामी, एउटा यो लो र अर्को यो लो, भने यो दुईवटा लो पोइन्टहरूलाई जोड्दा तपाईँको चाहिँ एक किसिमको ट्रेन लाइन बन्छ, जो चाहिँ घट्दो दरमा देखिन्छ। पहिलाको लो भन्दा नयाँ लो चाहिँ अझै तल छ, अर्थात् लोअर लो छ। प्राइसको लो जो हेर्दा चाहिँ प्रिभियस लो भन्दा रिसेन्ट लो चाहिँ डाउन साइड छ, तल छ। र ठ्याक्क त्यसै गरी नै एमएसडीले पनि त्यसैको आधारमा दुईवटा लो बनाएको छ, र त्यसलाई हेरौँ हामी एमएसडीको। जस्तो यो ब्याङ्किङले ब्याङ्किङ इन्डेक्सले लो फर्मेसन गर्दा एमएसडीले पनि यहाँनिर एउटा लो फर्मेसन गर्यो, र फेरि तपाईँको चाहिँ अर्को लो फर्म हुँदा फेरि यहाँ चाहिँ एमएसडीले पनि लो फर्मेसन गर्यो, र अहिले एमएसडी बाई टर्न भएको छ यहाँ चाहिँ, जस्तो यो चाहिँ एउटा जोनमा हेर्नुहोला, एमएसडीले लो फर्मेसन गर्यो। र अब यहाँ जसरी ब्याङ्किङको इन्डेक्सको लोहरू जोड्दा यसरी डाउन ट्रेड लाइन बनेको थियो भने एमएसडीको तपाईँको चाहिँ के हो त भन्दा लो पोइन्टहरू जोड्दा बढ्दो क्रम देखिन्छ, हेर्नु ठ्याक्क उल्टा छ। एमएससिडीको मुभ र प्राइसको मुभ चाहिँ डाइरेक्सनल मुभ चेन्ज देखिन्छ, अर्थात् डिफ्रेन्स देखिन्छ। प्राइस चाहिँ अझै तल आयो भने, तर एमएससिडी चाहिँ पुरानो लोभन्दा माथि नै बस्यो। र यसरी प्राइस र एमएससिडीको तपाईँको मुभ चाहिँ फरक हुनलाई डाइभर्जेन्स भन्ने गरिन्छ, र यस प्रकारको प्याटर्नलाई बुलिस डिभर्जेन्स अर्थात् तपाईँको चाहिँ पोजिटिभ डिभर्जेन्स भन्ने गरिन्छ। अहिले बन्दै गरेको प्याटर्नलाई तपाईँको चाहिँ पोजिटिभ डिभर्जेन्स, पोजिटिभ डाइभर्जेन्स र जसलाई बुलिस डाइभर्जेन्स पनि भन्ने गरिन्छ। र यो पनि अर्को एउटा महत्त्वपूर्ण सिग्नलको रूपमा लिइन्छ एमएसडीको। जस्तो तपाईँको चाहिँ यो बुलिस डाइभर्जेन्स भइसके पश्चात पोजिटिभ डाइभर्जेन्स जेनेरेट भइसकेपछि बजारले चाहिँ बाई सिग्नल दिन्छ, र यसलाई बाई एमएसडीले बाई सिग्नल दिइसकेको परिवेशमा यो चाहिँ बाई सिग्नलको रूपमा लिने गरिन्छ एमएसडीमा। प्राइसको मुभ चाहिँ घट्दो क्रममा हुनु र एमएसडीको मुभ चाहिँ बढ्दो क्रममा हुनु, अर्थात् दुईवटाको मुभ चाहिँ अलग अलग डाइरेक्सनमा जानुलाई डाइभर्जेन्स प्याटर्न भनिन्छ, र प्राइसको मुभ घट्दो क्रममा हुनु र एमएसडीको मुभ बढ्दो क्रममा हुनु, यस प्रकारको डाइभर्जेन्सलाई चाहिँ बुलिस डाइभर्जेन्स वा पोजिटिभ डाइभर्जेन्स भन्ने गरिन्छ। र यो पनि तपाईँको चाहिँ बुलिस प्याटर्न हो, र यस पश्चात बजारमा बुलिस मुभ आउँछ, बुलिस मोमेन्टम आउँछ भन्ने एमएसडीको एउटा अर्को पपुलर ट्रेडिङ स्ट्राटेजी हो। र त्यसै गरी अहिले हामीले हेर्दै गरेको चार्ट चाहिँ ब्याङ्किङ सब इन्डेक्सको थियो, जहाँ चाहिँ हामीले एमएससिडीको डाइभर्जेन्स प्याटर्न हामीले लिएको चौथो प्याटर्न चाहिँ डाइभर्जेन्स प्याटर्न हेर्दैछौँ हामी। एक नम्बरमा हामीले क्रस ओभर प्याटर्न हेऱ्यौँ, त्यसरी दुईमा जिरो क्रस हेऱ्यौँ, तिनमा पुलब्याक हेऱ्यौँ भने अहिले हामी चाहिँ डाइभर्जेन्स प्याटर्न हेरिरहेको छौँ एमएससिडीको। र हामीले अहिले चाहिँ बुलिस डाइभर्जेन्स हेऱ्यौँ भने अब त्यसै गरी तपाईँको चाहिँ बेयरिस डाइभर्जेन्स हेरौँ, र एउटा जस्तो तपाईँको चाहिँ नबिल ब्याङ्कको हेरौँ, नबिल ब्याङ्क लिमिटेड, र नबिल ब्याङ्कको तपाईँको चाहिँ यो अलिकति हायर प्राइसबाट तल आएको थियो, र त्यही भएर अब हामी चाहिँ बेयरिस डाइभर्जेन्स कस्तो हुन्छ, अर्थात् घट्छ भन्ने सङ्केत कस्तो हुन्छ त्यतातिर जाउँ। जस्तो अहिले हामीसँग नबिल ब्याङ्कको चाहिँ विकली चार्ट छ, र यहाँनिर हेर्नुहोला नबिल ब्याङ्कले दुईवटा टप बनायो, जस्तो नबिल ब्याङ्कले एउटा हाई यहाँनिर बनायो तपाईँको चाहिँ, त्यसै गरी अर्को हाई चाहिँ यो जोनमा बनायो, हेर्नुहोस् है, दुईवटा हाई चाहिँ एउटा हाई यहाँ फर्मेसन गर्यो र अर्को हाई यहाँ फर्मेसन गर्यो नबिल ब्याङ्कले, र यो दुईवटा हाईलाई जोड्दा चाहिँ ट्रेन्ड लाइन चाहिँ यस्तो बन्छ, बढ्दो क्रम देखिन्छ, हेर्नुहोस् है,
पहिलाको पुरानो आई भन् नयाँ आई चाहिँ पुरानो आईभन्दा माथि छ, अर्थात् बढ्दो क्रममा छ। र त्यसैको नेरागेरामा तपाईँको चाहिँ एमएससिडीले पनि हाई फर्मेसन गर्यो। जस्तो यहाँनिर एउटा हाई बनायो एमएससिडीले, र त्यसै गरी यहाँ चाहिँ अर्को हाई बनायो। हेर्नुहोस् है, र अब एमएससिडीको प्राइसको हाईहरू जोडे जस्तै एमएससिडीको हाई पनि जोड्दै जाउँ, र दुईवटा हाई जोड्दा यहाँ चाहिँ हेर्नुहोला घट्दो क्रम देखिन्छ। र अघि चाहिँ तपाईँको चाहिँ ठ्याक्कै यसको अपोजिट थियो, प्राइस चाहिँ घट्दो क्रममा थियो र एमएससिडी बढ्दो क्रममा थियो, जसलाई हामीले चाहिँ बुलिस डाइभर्जेन्स अर्थात् पोजिटिभ डाइभर्जेन्स भनेको थियौँ। भने यहाँ चाहिँ प्राइसको हाई चाहिँ बढ्दो क्रममा छ तर एमएससिडीको हाई चाहिँ घट्दो क्रममा छ पछिल्लो दुईवटा हाईहरू हेर्दा चाहिँ, भने यसलाई बियरिस डाइभर्जेन्स वा तपाईँको चाहिँ नेगेटिभ डाइभर्जेन्स भन्ने गरिन्छ। डाइभर्जेन्स प्याटर्न हेर्दैछु एमएससिडीको, यसलाई नेगेटिभ डाइभर्जेन्स वा बियरिस डाइभर्जेन्स भन्ने गरिन्छ। यो प्याटर्नमा सेल तपाईँको चाहिँ सिग्नल जेनेरेट हुन्छ, र यस पश्चात हेर्नु होला योभन्दा पछि एमएससिडी सेल दिइसकेपछि तपाईँको चाहिँ फेरि नबिलको प्राइस चाहिँ ऱ्यापिडली डाउनफल भयो। 1300 लेभलबाट करिब करिब तपाईँको चाहिँ 800 लेभलमा झऱ्यो, र फेरि यहाँ चाहिँ तपाईँको बाई सिग्नल आयो, तपाईँको सेल फेरि बाई फेरि सेल, यसरी विभिन्न एमएससिडीको सिग्नलहरू चाहिँ चारवटा महत्त्वपूर्ण सिग्नलहरू हामीले हेऱ्यौँ, र चारवटा महत्त्वपूर्ण सिग्नलहरूमा तपाईँको चाहिँ म सरसर्ती रिभिजन गर्छु। तपाईँको चाहिँ हामीले हेरेको चारवटा सिग्नलहरूमा एमएससिडीको एउटा हेऱ्यौँ हामीले क्रस ओभर सिग्नल, जहाँ चाहिँ एमएससिडी लाइनले सिग्नल लाइनलाई तपाईँको चाहिँ तलदेखि माथितिर वा माथिदेखि तलतिर क्रस गर्दा सिग्नल जेनेरेट हुन्छ। र त्यसै गरी दोस्रोमा हेऱ्यौँ हामीले जिरो क्रस, त्यसै गरी हामीले तेस्रोमा हेऱ्यौँ पुल ब्याक, र चौथोमा हेऱ्यौँ डाइभर्जेन्स प्याटर्न। र एमएससिडी संसारमै तपाईँको चाहिँ अत्यन्त धेरै रुचाइएको टेक्निकल इन्डिकेटर मध्येको एउटा इन्डिकेटर हो, र यो तपाईँको चाहिँ मेरो आफ्नै पनि फेभरेट इन्डिकेटर हो। र तपाईँको चाहिँ इभन यसबाट हामी तपाईँहरू कोही इलेट वेब सम्बन्धी रुचिकार हुनुहुन्छ र इलेट वेब सम्बन्धी ट्रेड गर्नुहुन्छ भने एमएससिडीबाट पनि हामी इलेट वेब चाहिँ रिलेट गर्न सक्छौँ, र आउने सिरिजहरूमा हामी त्यो पनि जोडौँला। र यो अलिकति एडभान्स लेभलको थ्योरी पनि हो इलेट वेब, र सुरुमा त तपाईँको चाहिँ जिगज्याग जस्तो लाग्छ तर बुझ्दै जाँदा अत्यन्त रमाइलो छ इलेट वेब पनि। र तपाईँको चाहिँ हामीले आज विशेष गरी एमएससिडीको चारवटा प्याटर्न हेऱ्यौँ, क्रस ओभर सिग्नल, जिरो क्रस, पुल ब्याक, डाइभर्जेन्स। र तपाईँहरूले रिपिटेडली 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 एमएससिडीलाई नबुझ्दासम्म यो भिडियो हेर्दै गर्नुहोला तपाईँको चाहिँ। र एमएससिडीमा तपाईँले एक किसिमको नलेज गेन गरिसकेपछि तपाईँहरूको ट्रेनिङ कन्फिडेन्स पक्कै पनि अहिलेभन्दा धेरै बढ्नेछ, र तपाईँहरू राइट टाइममा ट्रेड डिसिसन लिन तपाईँहरू सक्षम हुनुहुनेछ। र जस्तो हामीले अब कुनै पनि कम्पनीको सेयर खरिद गर्ने योजना बनाएका छौँ भने, जस्तो अहिले बजार बढिरहेछ भनेर हामी चाहिँ हत्तपत्त त्यो कम्पनीको एनालाइसिस नगरिकनै किन्दा कति हाई प्राइसमा पो किनिरहेछौँ कि, वा कुनै कम्पनीको अब हामीले चाहिँ म चाहिँ बेचेर मुनाफा आफ्नो बुक गर्छु भन्ने डिसिसन लिइरहेछौँ, र तर एनालिसिस गऱ्यौँ भने एउटा राइट टाइममा सेल गर्दा जति धेरै मुनाफा लिन सक्छौँ, जतिखेर पाए त्यतिखेरै तपाईँको चाहिँ सेल गर्दा त्यति मुनाफा नलिन पनि सकिन्छ। र त्यही भएर टेक्निकल एनालिसिसको आफ्नै एउटा महत्त्व छ, र यो कुरालाई तपाईँहरू लङ टर्म बेसिसमा ट्रेड गर्ने र ट्रेडिङलाई नै आफ्नो क्यारियर बनाइरहनु भएको छ भने तपाईँहरूले एनालिसिस सिक्न चाहिँ जरुरी छ। र विशेष गरी हाम्रो यो भिडियो नयाँ लगानीकर्ताहरू, आम लगानीकर्ताहरू जो चाहिँ टेक्निकल एनालिसिस सिक्न खोजिरहनु भएको छ उहाँहरूको लागि समर्पित हो। र आज हामीले एमएससिडीलाई कभर गऱ्यौँ, र हामी आउने हप्ताहरूमा कर्मश बोलिङ्गर ब्यान्ड अनि यो इभन नेप्सेको वेबसाइट नै कसरी हेर्ने फुल वेबसाइट nepsechart.com, यहाँभित्र पनि धेरै तपाईँको चाहिँ के अरे टुल्सहरू छ, जुन टुल्सहरूको प्रयोगबाट हामी हाम्रो ट्रेड डिसिजनलाई अझै बेटर अझै निखारिएर राम्रो बनाउन सक्छौँ भन्ने तपाईँलाई जानकारी गराउँदै, तपाईँहरूको सप्ताहन्त रमाइलोसँग बितोस्, हाँसी खुसी बिताउनुहोस् भन्दै, फेरि पनि एक्युएन ओल्ड च्यानललाई माया गरिदिनु होला भन्ने तपाईँहरूसँग बिन्ती बिसाउँदै म पनि तपाईँहरूमा आजबाट बिदा हुन्छु। थ्याङ्क यू।